नयाँ वर्ष नयाँ ठाउँ ताकम महोत्सव घुम्न जाउँ। धौलागिरी पर्यटन महोत्सव 2068 यही वैशाख 18 गतेदेखि 23 गतेसम्म म्याग्दी जिल्लाको ताकममा राष्ट्रिय स्तरका चर्चित कलाकारहरूद्वारा लोकगीत तथा सांस्कृतिक कार्यक्रमको प्रस्तुति, पर्यटन समृद्धिका लागि समृद्धि स्थायित्वको लागि भन्ने मूल नाराका साथ पर्यटन वर्ष 2011 सघाउ पुर्याउने उद्देश्यले आयोजना गर्न गइरहेको धौलागिरी पर्यटन महोत्सव 2068।